विभिन्न शीर्षकमाथिको छलफलमा सहभागी भई मान्य सदस्यहरूलाई सहभागी हुनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूसँग सम्बन्धित विनियोजन शीर्षकमाथि मान्य सदस्यहरूले उठाउनु भएका प्रश्नहरूको सम्बन्धमा यस सम्मानित सदनलाई म स्पष्ट पार्न उपस्थित भएको छु। मैले ठोस विषयमा केही कुरा राख्नु अगाडि यस सम्मानित सदनमा थोरै त म आफूले कमिटमेन्ट गरेका, गत साल कमिटमेन्ट गरेका कुराहरू पुरै पुरा गर्न नसकेकोमा दुःख पनि म व्यक्त गर्न चाहन्छु। खास गरी यो सरकारको नीति कार्यक्रम बनाउने र बजेट वक्तव्य तयार पार्ने सन्दर्भमा जुन परम्परागत तरिका छ र एकचोटि पेश भएपछि कमा फुल स्टप पनि फेर्न नपाइने, जति दिन छलफल गरे पनि जति तर्क सुझाव मान्य सदस्यहरूले पनि राखे पनि फेरबदल नहुने यो परम्परा ठिक छैन। त्यसकारण यो पटक त समयको दबाव र अभावले सकिएन, अर्को साल चाहिँ यो प्रक्रियालाई बदलिनेछ भनेर मैले यस सम्मानित सदनमा कमिटमेन्ट गरेको थिएँ र मैले त्यसको निम्ति जमर्को पनि गरेँ। मान्य सदस्यहरूलाई थाहै छ, मैले सम्पूर्ण कार्यतालिका, सरकारको नीति कार्यक्रम र बजेट निर्माणसँग सम्बन्धित कार्यतालिका हेरफेर गरेर पर्याप्त छलफलको निम्ति र छलफलबाट आएका सुझावहरूलाई पनि इन्कर्पोरेट गर्ने गरी, तिनलाई पनि समावेश गर्ने गरी कार्यतालिका हेरफेर पनि भयो। त्यो अझ समय अभावले गर्दा मैले अध्यादेश मार्फत त्यो कार्यतालिका हेरफेर गरेको थिएँ र मान्य सदस्यहरूलाई थाहै छ, त्यसअनुसार यो नयाँ अहिलेको समीकरण बनिसकेको थिएन। पुरानै समीकरण हुँदा नै त्यो कार्यतालिका फेरबदल गरिएको थियो र पुरानै अर्थमन्त्रीबाट त्यो नयाँ कार्यतालिका अनुसार विगतको भन्दा नितान्त फरक समयमा झन्डै 3 महिना अगाडि बजेट सम्बन्धी सरकारको सिद्धान्त र प्राथमिकताहरू यस सम्मानित सदनमा प्रस्तुत गरिएको थियो। त्यो आफैमा परम्परागत शैली बदल्न यो सरकारले मेरो नेतृत्वमा गरेको एउटा ठुलो पहल कदमी हो भन्ने मलाई लाग्छ र तपाईँ हामी सबैले त्यो सुन्यौँ पनि, त्यो छलफलमा सहभागी पनि भयौँ र यसै बिचमा फेरि नयाँ समीकरण बन्यो। थोरै राजनीतिक उतार चढावले गर्दा कार्यतालिका भनेअनुसार अगाडि लान सम्भव भएन र गर्दै जाँदा कता कता कयौँ कुरा मैले जे सोचेको थिएँ गत साल नयाँ तरिकाले लगिन्छ भन्नेमा आफू पुरै सफल हुन नसकेको दुःख मलाई छ। तर यो प्रयास जारी रहनेछ। आउने दिनमा मान्य सदस्यहरूले राखेका सुझावहरू, आलोचनाहरू, टिप्पणीहरूलाई पनि इन्कर्पोरेट गरेर, त्यसलाई पनि समावेश गरेर बजेटलाई अन्तिम रूप दिने प्रयास चाहिँ जारी राख्नुपर्छ भन्ने म ठान्छु र हामी सबैले पनि त्यसमा आफ्नो ठाउँबाट सहयोग गर्न जरुरी पनि छ भन्ने म ठान्छु। अहिले पनि मान्य सदस्यहरूले जति विषय राख्नु भएको छ यसलाई अन्तिम रूप दिने बेलासम्म सम्भव हुने जति करेक्सन गर्नुपर्छ भन्ने धारणा म राख्दछु। सम्भव हुने जति सच्याउने ठाउँ मिलेसम्म सच्याएर जानुपर्छ। बजेटको विनियोजन जस्तो गरी भयो भन्ने मान्य सदस्यहरूले आलोचना गर्नुभएको छ, टिप्पणी गर्नुभएको छ, कतिपयले आक्रोश पोख्नु भएको छ, कतिपयले बजेट वक्तव्यको त्यो पाठै च्यात्नु भएको छ। त्यो सबै परिदृश्य मैले गम्भीर रूपले हेरेको पनि छु, देखेको पनि छु। सम्भव हुनेसम्म उपाय खोजेर त्यसलाई सन्तुलित बनाउने कोसिस मान्य अर्थमन्त्रीलाई पनि मैले भनिराखेको छु। सम्भव हुनेसम्म करेक्सन गर्नुपर्दछ। अलि बढी भौतिक मन्त्रालयसँग सम्बन्धित विषय सदनमा उठेको पनि मैले सुनेको छु। मैले मान्य भौतिक मन्त्री, उपप्रधानमन्त्रीसँग पनि हुन सक्ने जति कहाँ सकिन्छ त्यस्तो अलि बढी करेक्सनको सम्भावना भएको ठाउँमा करेक्सन गरौँ भनेर पनि भनेको छु र उहाँले पनि त्यसलाई सकारात्मक ढङ्गले हेर्ने भनिराख्नु भएको हुनाले यति कुरा मैले पहिला सामान्य रूपमा राख्दै अब म ठोस विषयमा जान चाहन्छु।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय देशको शासन व्यवस्था सञ्चालन, शासकीय प्रबन्ध तथा राष्ट्रको समग्र नीति निर्माण एवं व्यवस्थापनमा समन्वय तथा सहजीकरण गर्ने केन्द्रीय निकाय हो भन्ने हामी सबैलाई विदितै छ। शासकीय व्यवस्थालाई जनमुखी, जवाफदेही, जनउत्तरदायी र नतिजामुखी बनाउन एवं त्यस अनुरूपको निर्णय, निर्देशन, समन्वय र नियन्त्रण गर्न यस निकायले राष्ट्रको समग्र सुशासन, सदाचार प्रवर्धन, शासकीय सुधार, अन्तर मन्त्रालय र अन्तर्तह समन्वय जस्ता बहुआयामिक विषयमा काम गर्दै आएको जानकारी म गराउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको यही भूमिकालाई थप सुदृढ बनाउन यस कार्यालय र मातहतका निकायहरूको बजेट तर्जुमा गरिएको छ। अब म खर्च कटौतीका सम्बन्धमा मान्यज्यूहरूले राख्नुभएका प्रस्तावमाथि प्रश्न पार्न चाहन्छु। मान्य सांसदहरूले राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालयको खर्च कटौतीका बारेमा प्रस्ताव राख्नु भएको छ। राजतन्त्रको अन्त्यपछि स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीले सर्वोच्च सम्मानित अभिभावकीय संस्थाका रूपमा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति दुवै पदको काम, कर्तव्य र अधिकार र भूमिका संविधानमा नै व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 73 मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्य सम्पादनका लागि छुट्टा छुट्टै कार्यालय रहने र कार्यालयको काम कारबाही सञ्चालन गर्न आवश्यक कर्मचारी तथा अन्य व्यवस्था नेपाल सरकारले गर्नेछ भन्ने व्यवस्था पनि प्रष्टसँग उल्लेख गरिएको छ। यसै अनुरूप राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको कार्य सम्पादनका लागि आवश्यक कर्मचारी, विज्ञ लगायत दैनिक कार्य सञ्चालन खर्चका लागि बजेट विनियोजन गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। दोस्रो, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको विनियोजनका सम्बन्धमा विनियोजन विधेयक अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको बजेट उपशीर्षक अन्तर्गतको चालु तर्फका अन्य कार्यालय सञ्चालन खर्च, कार्यक्रम खर्च र विशेष कार्यक्रम खर्च कटौतीको प्रस्ताव पेश भएको छ। मान्य सदस्यहरूले पेश गर्नुभएको प्रस्तावमा उल्लेख भएको शीर्षक मध्ये अन्य कार्यालय सञ्चालन खर्च शीर्षक नम्बर 22,319 अन्तर्गत कार्यालय सामग्री खरिदका लागि बजेट विनियोजन प्रस्ताव गरिएको हो। त्यसैगरी कार्यक्रम खर्च शीर्षक नम्बर 22,522 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतका विभिन्न 9वटा महाशाखाहरूको कार्य जिम्मेवारी र कार्य विवरण अन्तर्गत पर्ने कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ। विशेष कार्यक्रम खर्च शीर्षक नम्बर 22,523 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहतका जनशक्तिको क्षमता अभिवृद्धिका लागि बजेट विनियोजन गरिएको छ। तसर्थ चालु खर्च अन्तर्गतका खर्चहरूमा दोहोरोपना नभएको, बरु अनिवार्य दायित्व एवं दैनिक प्रशासनिक कार्य सञ्चालनका लागि अत्यावश्यक बजेट विनियोजन गरिएको र चालु खर्चमा गत वर्षभन्दा उल्लेख्य कटौती गरिएको जानकारी गराउन चाहन्छु। मान्यज्यूहरूले उठाउनु भएको अर्को विषय योजना आयोगको औचित्यका सम्बन्धमा छ। यस सम्बन्धमा केही प्रश्न पार्न चाहन्छु। नेपालको संविधान बमोजिम तीव्र आर्थिक वृद्धि र सन्तुलित तथा दिगो विकासका लागि दूरगामी सोच सहितको विकास योजनाको तर्जुमा गर्ने, कार्यान्वयनमा सहजीकरण गर्ने, अनुगमन तथा मूल्याङ्कन गरी अनुसन्धान र विश्लेषणका आधारमा नेपाल सरकारलाई सुझाव प्रदान गर्नु राष्ट्रिय योजना आयोगको प्रमुख कार्यक्षेत्र रहेको मान्यहरूलाई अवगत नै छ। यसको बारेमा कहीँ कतै भ्रम छ भन्ने मलाई लाग्दैन। विद्यमान सङ्घीय संरचनामा देशमा समष्टिगत एवं एकीकृत नीति तथा योजना निर्माणमा यस आयोगको सान्दर्भिकता कायम रहेको मात्रै होइन, यसको सान्दर्भिकता अझ बढेको महसुस हुन्छ। सङ्घीयताको कार्यान्वयनका लागि विकास कार्यसँग सम्बन्धित विषयमा सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच तहगत समन्वय एवं 761वटै सरकारहरूसँग सबैको साझा निकायको रूपमा सहकार्य गर्ने भूमिका कुनै एकल मन्त्रालय वा इकाइले गर्न सक्ने अवस्था रहँदैन। साथै सङ्घीय संरचना बमोजिम तथ्यमा आधारित नीति तथा योजना निर्माण, तहगत समन्वय, अध्ययन, अनुसन्धान, विश्लेषण, राष्ट्रिय गौरव एवं रूपान्तरणकारी आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको आधार र मापदण्ड तर्जुमा, आयोजनाहरूको अनुगमन एवं मूल्याङ्कन तथा अनुगमनको पनि अनुगमन गर्न समेत आयोगको विशिष्ट भूमिका रहेको विषय समेत म यहाँ स्मरण गराउन चाहन्छु।
अनि हामीले अहिले 16औं पञ्चवर्षीय योजना अगाडि बढाइरहेका छौँ। यो सबै काममा पनि योजना आयोगको भूमिका महत्त्वपूर्ण रहने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलका क्रममा मान्यज्यूहरूले आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रमको विनियोजनबारे समेत प्रश्न उठाउनु भएको छ। मैले यसअघि सम्मानित संसदमा सम्बोधनका क्रममा नै बजेट तर्जुमा प्रक्रियामा अपेक्षित रूपान्तरण हुन नसकेको कुरा राखि नै सकेको छु। तर पनि सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयित र नतिजामूलक छ। बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्र विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्दै समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पुरा गर्ने उद्देश्य लिएको छ। सोही अनुरूप स्रोत र साधनबाट वञ्चित र मानव विकास सूचकाङ्कमा पछाडि परेका कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशको विशिष्टताका आधारमा रूपान्तरणकारी ठुला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक बजेट विनियोजन गरिएको छ। प्रदेशगत विनियोजनको तथ्याङ्क हेर्दा कर्णाली, मध्य प्रदेश लगायतका भौगोलिक क्षेत्रहरूमा तुलनात्मक रूपमा पर्याप्त बजेट विनियोजन गर्न जोड दिइएको छ भन्ने कुरा म मान्यहरूलाई स्पष्ट गर्न चाहन्छु। बजेट बाँडफाँडका विषयमा मान्यजीहरूले उठाउनु भएको चासो र महत्त्वपूर्ण विषयहरूमा सरकारले आगामी दिनमा थप संवेदनशील भएर काम गर्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथि छलफलका क्रममा मान्य सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतका निकायहरूका बारेमा समेत केही प्रश्न र जिज्ञासा राख्नु भएको छ। सो सम्बन्धमा समेत सम्मानित सदन समक्ष म केही स्पष्ट पार्न चाहन्छु। एक, हेलो सरकारलाई प्रदेश सरकार मार्फत सञ्चालन गर्ने सम्बन्धमा मान्यज्यूहरूबाट हेलो सरकारलाई प्रदेश सरकार मार्फत सञ्चालन गर्नुपर्ने सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारी निकायबाट भएका काम कारबाहीका सम्बन्धमा प्रत्यक्ष रूपमा र सरल तरिकाले गुनासो सुन्ने र प्राप्त गुनासोलाई शीघ्र समाधान गर्न तथा त्यस्ता निकायबाट भएका सेवा प्रवाह सम्बन्धी काम कारबाहीका सम्बन्धमा जनताका जिज्ञासा समाधान गर्ने प्रभावकारी सञ्जाल विस्तार गर्न हेलो सरकारको स्थापना गरिएको हो भन्ने कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई अवगत नै छ। यसबाहेक गुनासो व्यवस्थापनका लागि स्थानीय तह, प्रदेश र विभिन्न निकायका आफ्नै संयन्त्र पनि छन्। सरकारका तीनवटै तहको अधिकार क्षेत्रका विभिन्न विषयमा प्राप्त हुने जनगुनासो सम्बन्धित तहबाटै व्यवस्था गर्न सकिए यसले आम नागरिकमा राज्यप्रति भरोसा र अपनत्व वृद्धि हुने र जनताप्रति सरकारको उत्तरदायित्व वृद्धि गर्न समेत यसले अहम भूमिका निर्वाह गर्दछ। जनसरकारका कतिपय गुनासाहरू हाम्रो सङ्घीय शासन प्रणालीको सबभन्दा तल्लो इकाइ वडा तहबाटै व्यवस्थापन हुन सक्दछन् भने कतिपय गुनासो सङ्घीय सरकारका निकायबाट मात्रै सम्बोधन हुने प्रकृतिका पनि छन् र हुन्छन् पनि। यसै गरी कतिपय गुनासो व्यवस्थापनका लागि अन्तर तह समन्वय र पहल गर्न जरुरी हुन्छ। कतिपय अवस्थामा स्थानीय तथा प्रदेश तह र विभिन्न निकायबाट समेत हेलो सरकारमा गुनासो गर्ने गरेको तथ्यलाई पनि ध्यान दिन जरुरी छ। त्यसैले नागरिकका गुनासो व्यवस्थापन प्रणालीलाई सङ्घीयता अनुरूप विकेन्द्रित गरी तत्त तह र निकायबाट सञ्चालन गर्ने तर सबै गुनासो व्यवस्थापन प्रणाली बीच आपसी समन्वय गरेर एकीकृत गुनासो व्यवस्थापन प्रणाली मार्फत सञ्चालन र सहजीकरण गर्नु नै उपयुक्त र वैज्ञानिक विधि हुन्छ भन्ने मेरो विश्वास छ। यही कुरालाई दृष्टिगत गर्दै हेलो सरकारलाई एकीकृत प्रणालीका रूपमा व्यवस्थित गर्न यसको निर्देशिका समेत परिमार्जन गरिएको छ। 2, राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सम्बन्धमा राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग विगत सरकारकै पालामा अध्ययन एवं विश्लेषण पश्चात प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको मातहतमा राखिएको अवस्था हो। राजस्व चुहावट नियन्त्रण तथा सम्पत्ति शुद्धिकरण एवं आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण तथा विदेशी विनिमयको अवैध ओसार पसार र नियन्त्रण सम्बन्धी कार्य जटिल र अन्तर्राष्ट्रिय क्षेत्रको समेत चासोको विषय भएको हुँदा यसको प्रभावकारी समन्वय, सहजीकरण
र नियमनको लागि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यस कार्यालय मातहत राखिएको कुरा स्पष्ट नै छ। यसका साथै राजस्व सङ्कलन गर्ने निकाय नै राजस्व चुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम गर्ने सम्बन्धमा काममा दोहोरोपना र स्वार्थको द्वन्द्व हुन सक्ने हुँदा बेग्लै र माथिल्लो निकायबाट अनुसन्धान कार्य हुनुपर्ने देखिएको पनि हो। अर्कोतर्फ राजस्व सङ्कलन गर्ने निकायहरूको पनि आफ्नो अनुसन्धान गर्ने इकाइ रहने भएकोले राजस्व अनुसन्धान विभागलाई बृहत र अन्तर सम्बन्धित प्रकृतिका अनुसन्धानको जिम्मा दिनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट कार्य सम्पादन हुँदा त्यो प्रभावकारी हुने र तथ्यलाई समेत ध्यानमा राखिएको स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा देशको सर्वोच्च कार्यकारी निकाय हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सर्वोच्च कार्यकारी निकाय मातहत राख्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्य सहज हुन जान्छ। सम्पत्ति शुद्धिकरण निवारण समग्र सुशासनको महत्त्वपूर्ण पाटो हुनुको साथै अन्तर्राष्ट्रिय चासोको समेत विषय भएकोले हालको व्यवस्थाबाट प्रभावकारी नियन्त्रण र सन्तुलन कायम गर्नुको साथै यस विभागलाई समेत थप जवाफदेही बनाउन आवश्यक छ। मान्यज्यूहरूलाई विदितै छ, सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको प्रभावकारिताका विषयमा अन्तर्राष्ट्रिय समुदायको समेत उच्चस्तरीय राजनीतिक प्रतिबद्धता र स्वामित्वको अपेक्षा गरिएको छ। त्यसैले पनि सम्पत्ति शुद्धिकरण निवारणको विषयलाई उच्च प्राथमिकता दिएर हालको व्यवस्था गरिएको हो। 3. प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई थप प्रभावकारी बनाउने सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई थप प्रभावकारी बनाउन विगतदेखि नै विभिन्न समयमा विभिन्न कार्यदलले अध्ययन गरी दिएका सुझाव र विभिन्न सिफारिसहरू प्राप्त भएका थिए। यिनै सुझाव तथा सिफारिसहरूलाई मध्यनजर गरी बदलिँदो समय र परिवेश अनुसार यस कार्यालयको सङ्गठन संरचनालाई दक्ष, प्रभावकारी, मितव्ययी, नतिजामुखी बनाउन सङ्गठनको कार्य प्रकृति र कार्यबोझको विश्लेषण गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र मातहतको निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण चुस्त दुरुस्त बनाउने प्रयास भइरहेको छ। यस सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवको संयोजकत्वमा यस कार्यालयलाई सुशासनको उत्कृष्ट निकायको रूपमा स्थापित गर्न आवश्यक कार्य र क्रियाकलाप पहिचान गरी क्रमशः कार्यान्वयन गरिँदै आएको र सोही बमोजिम यस कार्यालयलाई पुनः संरचना गरी 68 वटा दरबन्दी कटौती गरिएको विषय समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसबाट अन्य निकायहरूलाई समेत प्रभावकारी र नतिजामुखी सङ्गठन निर्माणका लागि मार्गदर्शन हुने अपेक्षा पनि मैले लिएको छु। राष्ट्रिय अनुसन्धान विभागका सन्दर्भमा राष्ट्रिय सुरक्षा एकदमै पेचिलो र संवेदनशील विषय हो। यसमा सूचनाको प्राप्ति तथा विश्लेषण अत्यन्त महत्त्वपूर्ण भएको हुँदा त्यसको संवेदनशीलता र सुरक्षा व्यवस्थापनको प्रभावकारितालाई मध्यनजर गरी प्रत्यक्ष रूपमा सम्बोधन गर्ने उद्देश्यले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत राखिएको हो। अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा समेत यस्तो जिम्मेवारी वहन गर्ने गुप्तचर संयन्त्रहरू देशको कार्यकारी प्रमुख अन्तर्गत रहने अभ्यास रहेको पनि देखिन्छ। नेपालमा पनि यस सम्बन्धमा पर्याप्त अध्ययन विश्लेषण गरी यस प्रकारको व्यवस्था गरिएको हो। फेरि पनि अहिले भर्खरै पनि हाम्रो उपप्रधानमन्त्री तथा गृहमन्त्रीजीले गृह मन्त्रालयलाई पनि यो निकाय चाहिने नै भयो भनेर मसँग विषय राखिराख्नु भएको छ। यसमा एउटा राजनीतिक समझदारी बनाएपछि त्यसो गर्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्दैन, तर हालसम्म चाहिँ यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गतै राखिएको छ। सभामुख महोदय, खर्च कटौतीको प्रस्ताव अन्तर्गत मान्य सदस्यहरूले अन्य विषयगत मन्त्रालयसँग सम्बद्ध विनियोजन शीर्षकहरूका बारेमा समेत प्रश्न गर्नुभएको छ। ती विषयहरूमा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले स्पष्ट पारिसक्नु भएको छ। समग्रमा भन्नुपर्दा बजेटले 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र निर्धारण गरी लक्षित उद्देश्य हासिल गर्न विभिन्न मन्त्रालयका कार्यक्रम तर्जुमा भई बजेट विनियोजन गरिएको कुरामा म पुनः जोड दिन चाहन्छु। विनियोजन विधेयक अन्तर्गत राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र अन्तर्गतका निकायहरूसँग सम्बन्धित विनियोजन शीर्षकमाथि यहाँ प्रस्तुत भएका तथ्यहरूबाट मान्यज्यूहरूले राख्नुभएका प्रश्न र जिज्ञासाको सम्बोधन भएको विश्वास
मैले लिएको छु। मान्यज्यूहरू प्रेम सुवाल, अमरेश कुमार सिंह, बीना लामा, चन्दा चौधरी, ज्ञानबहादुर शाही, ध्रुवबहादुर प्रधानले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय अन्तर्गतका विभिन्न शीर्षकको खर्च घटाउन राख्नु भएको खर्च कटौतीको प्रस्तावका सम्बन्धमा मैले स्पष्ट पारिसकेको छु। मान्यज्यूहरूको जोड खर्च कटौतीमा भन्दा पनि यी कार्यालयहरूको नीतिगत र संस्थागत सुधारमा केन्द्रित रहेको हो भन्ने कुरा मैले बुझेको छु। त्यसैले मान्य सदस्यहरूबाट प्राप्त महत्त्वपूर्ण सुझावहरूलाई ग्रहण गर्दै प्रभावकारी कार्य सम्पादन गर्न यी निकायहरूबाट रूपान्तरण गर्ने सन्दर्भमा मान्यज्यूहरूसँग मेरो सहमति नै छ। यी निकायहरूलाई प्रभावकारी बनाई देशलाई जनअपेक्षा अनुरूप समुन्नतिको मार्गमा अघि बढाउँदै सुशासन कायम गर्न सरकारले सक्दो प्रयास गरि पनि रहेको छ र यसमा सबैको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु। तसर्थ मान्य सदस्यहरूले खर्च कटौतीको प्रस्ताव फिर्ता लिई विनियोजन विधेयक पारित गर्न सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।